संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए आदर्शले जोडेको भए एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन तर त्यो डरले जोड्यो तपाईँहरूलाई डरले भयले त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो तस्करी गरे पनि हुने भयो कानुन मिचे पनि हुने भयो यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्र माथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिहरूले गुमाएको स्थिति देशमा देखा पर्दै दे गयो म जनतालाई बुझिने गरी भन्न चाहन्छु सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दै छ त्यो सरकारले कानुनको पालन गराउने विधिको शासन सुरु गर्ने सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थाल्यो एउटा समूह डरायो ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो अर्को समूह डरायो भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो अर्को ठुलै समूह डरायो बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो तपाईँहरूलाई अनौठो लाग्ला यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो जनतालाई मेरो अपिल छ मेरो अपिल छ जनता जाग्नुहोस् तपाईँहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो जनताले आफ्नो स शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिए थिएनन् जति यस यसबीचमा पुगे प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस यसबीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन् यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ आत्मचिन्तन गरौँ हामी सरकारमा नरहौँला तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ